ल ल ल सबैजना बस्नु न लाइन बस्नु एकछिन ल एकछिन यता उता ल एकछिन पक्कै पनि यो लकडाउनमा विशेष गरी यो साना साना बालबालिकाहरू सुकेरी महिलाहरू उहाँहरू चाहिँ पालमुनि यो सडक यो बिच मेन रोडको छेउपट्टि यो सडकमा पाल ओछ्याएर बस्नु परेको छ। विशेष गरी उहाँहरू तराईको बासिन्दाहरू छन् होइन, यो बिजोग अवस्थामा छ उहाँहरू, के खाउँ के लाउँ भनेर त्यो पालमुनि गएर जो जो बस्छन् त्यहाँ दिउँ ल। तपाईँहरू उता जानु त, तपाईँहरू उता जानु ल। यो भिडभाड गर्नु हुँदैन कि, भिडभाड र रोग लाग्छ। ल ल ल ल हामी त्यहीँ आउँछौँ ल ल। जानु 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 उता उता खिचेर नमस्ते सबैजनालाई। यो लकडाउनले हामी ठ्याक्कै यो मेन रोडको यो छेउको सडकमा छौँ। हाम्रो व्यवस्थित व्यवस्थापन तथा पुनर्वसन केन्द्रको टिमले चाहिँ यहाँ भनौँ न यो सुकुम्बासी बस्दिनँ भन्नुपर्छ, भोकले एकदमै छटपटिरहेको, विशेष गरी साना साना बाल बच्चाहरू भएको र सुत्केरी महिलाहरू उहाँहरू चाहिँ केही खानेकुरा नभए यो पालमुनि बस्नु परेको अवस्था, बाहिरै आगो बालेर यो एकदम बिजो एकदम दर्दनाक अवस्था छ। विशेष गरी उहाँहरू चाहिँ तराईको बासी जस्तो लाग्छ होइन, उहाँहरूको त्यो उहाँलाई हेर्दाखेरि चाहिँ तराईको बासीहरू नेपाली हो नि त, नेपाली हो त्यही त। उहाँहरूको लागि हामीले के खाद्यान्नहरू लिएर आएका छौँ, हामीले सकिएको थोरै घर त है तपाईँ हो यहाँको, यहाँ बस्नु बच्चा जसले मैले छोरीको तपाईँ हो यहाँको, यहाँको यहाँ बस्नु पनि मास्क छ छ छ भगवान के हो यो एकदम यस्तो छ अवस्था, तपाईँले देखिरहनु भएको छ यहाँ सानो सानो बालबालिकाहरू जो चाहिँ भनौँ न भोक भोकै एकदम छटपटिरहेको अवस्था। सुत्केरीलाई पनि दिने हो लिएर आछौँ हामीले, कहाँ छ सुत्केरी महिला कतिजना दुईजना छ सुत्केरी महिला त्यो घरमै सडकको कुनामा तपाईँले देखिरहनु भएको छ
यो यसरी पाल टागेर चाहिँ उहाँहरू बच्चासहित यहाँ बसिराख्नु भएको छ। यो मेन रोड छ, यो मेन रोडको छेउमा चाहिँ यसरी बसिराख्नु, यो पाल टागेर बसिराख्नु भएको छ। यहाँ हामीले उहाँहरूको लागि के खाद्यान्नहरू लिएर आएका छौँ। ल ल, यो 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 बस यो यसरी उहाँहरू यहाँभित्र बसिराख्नु भएको छ। यहाँ दिनुभयो ए तपाईँहरू यहाँ पकाएर खाने आगो बालेर होइन है? बिस्कुट बिस्कुट छ त अलिक, बिस्कुट अघि दिएको होइन है? बाँसको तिर सोध्दैछु धेन मलाई अलिकति के चाहियो? चामल चामल बाँसको तिर सोधिहाल्छु। ल एकछिन म त्यहाँ यहाँ पकाएर खाने तपाईँहरू ए ल ल ल है है एकछिन बाबु एकछिन यस्तो छ, यो पालमुनि बस्नु परेको यो बाध्यता छ है। हामीले खाद्यान्न बाँडिरहेका छौँ, थोरै सकेको पानी छ, यस्तो अवस्था यस्तो छ अवस्था। हँ बिस्कुट खाउँ न त, बिस्कुट दिइरहेछ त। यसरी पाल उछ्याएर बस्नु परेको बस्ती छ यहाँ। हाम्रो टिमले चाहिँ आज थोरै खाद्यान्न बाँड्दैछ। किन यस्तो गरेको के? बिस्कुट पाइसक्यो सबले। कतिवटा परिवार तपाईँको? कतिजना? पाँचवटा बच्चा अरे सब बच्चे की सिर्फ कमी रहनी बस बच्चे एकदम पूरे देना है तो भाई जम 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 अगाडि जा अगाडि के रे यो एकदम यो अवस्था चाहिँ दर्दनाक अवस्था भनौँ न। यति धेरै यो बालबच्चाहरू छ जसलाई चाहिँ अब पकाएर खान दिने केही छैन, त्यो पनि मेन रोडको छेउमा यसरी पाल टाँगेर उहाँहरू चाहिँ बसिराख्नु भएको छ। एकदमै अवस्था चाहिँ उहाँहरूको भनौँ न एकदम दुःख लाग्दो, आगो फुकेर आगो त्यो चुलो बनाएर त्यहीँ पकाएर खानुपर्ने अवस्था, अन्त पकाउनको लागि पनि छैन केही पनि चिज होइन। झुपडालाई चाहिँ सडकको छेउमा बनाएको झुपडा तपाईँको बच्चा यो ल हुन्छ ल नमस्ते नमस्ते नमस्ते। यहाँ आगो बालेर यही पकाएर खाने तपाईँहरू बिजोग छ है? अरे बहुत अब हजुरहरूको भरोसा छ त, जिन्दगी कटिरहेको छ। पकाएर खाने केही पनि छैन? दाउरासँग पकाउँछन् भने अलिअलि चामल लिएर बच्चाहरू को सुत्केरी? तपाईँ सुत्केरी हो? कति दिनको? पाँच दिन भयो ए भगवान्, पाँच दिनको सुत्केरी। खोइ त बच्चा, खोइ त भित्र ल भोलि लुगा ल्याइदिन्छ ल तपाईँलाई, भोलि लुगा अनि अरू चिजहरू ल्याइदिन्छ है। ल त्यो मास्क लिनु त, मास्क लगाउनु एउटा देऊ रे बाबु। ल त्यो मास्क लगाउनु अलिक सुरक्षित हुनु ल। सय पचास पैसा छैन यहाँ अहिले, एकछिन ल दाइले दिनुहुन्छ है। कहाँ छ छाप्रो? चार पाँचजना बस्छौँ।
हजुर ल ल एकछिन ल त्यहाँ अहिले बाँकी रह्यो भने यहाँ उयो दिदीलाई दिनु रे छैन देऊ त सुत्केरी महिला यहाँ यहाँ ल त्यो बच्चालाई दुध खुवाउनु है त छोरी कहाँ हो ओइ यस्तो छ अवस्था गाह्रो छ सडकको मान्छेहरूलाई हाम्रो टिम जहाँ जहाँ ध्यान आकर्षण भएको छैन आँखा पुगेको छैन त्यहाँ जाने प्रयास हामीले गरिरहेका छौँ यहाँ दाई हुनुहुन्छ ऊ बिजोको अवस्थामा उहाँलाई पनि हामीले केही खाद्यान्न लिएर आएका छौँ अब केमा पकाउने त यहाँ पकाउने होइन त चुलो यहाँ सुत्ने चाहिँ ऊ यहाँ केले बनाउनु भएको यहाँ सुत्ने ठाउँ चाहिँ तपाईँको ए यस्तो ठाउँमा उहाँहरू चाहिँ यसरी पाल टाँगेर चाहिँ यहाँभित्र सुतिरहनु भएको छ बिजोग छ अवस्था दुःख लाग्छ यस्तो देख्दाखेरि उहाँहरूले आफैले यसरी ओत लाग्ने ठाउँ खोजेर चाहिँ हामीले सकेको थोरै जति सकिन्छ केही दिनको लागि खाद्यान्न दिँदैछौँ भित्र बिरामी हुनुहुन्छ तपाईँ हजुर खुट्टा भाँचेको ए भाइ यो बहिनीलाई दिनु न हे दिदी सबैले दान गरेको बिरामी हुनुहुन्छ तपाईँ खुट्टा भाँचेको औषधि गर्नुभएको छ कि छैन छैन बिस्कुट पनि खानु ल केही चामलहरू ल्याइदिएको छु दालहरू अलि दिनको लागि त्यो खाँदै गर्नु अनि हामी भोलितिर लिन्छौँ है मास्क लिनु त मास्क पनि लिनु त ल त्यो ल ल त्यो मास्क लगाउनु आफू सुरक्षित भएर बस्नु है हामीले सकेको गर्नेछौँ तपाईँहरूको लागि हामी धेरै दिन सक्दैनौँ तैपनि केही दिनको लागि हामीले गर्न सक्ने जति गर्छौँ है ल हस् के खानुभयो तपाईँले पकाएर ल त्यो चामल दालहरू छ अलि दिनको लागि त्यो खानु है त पकाएर है कहाँ छ कतिजना छ बोरा बोक्ने काम छोरी यहाँ बिस्कुट देऊ न त्यो चामलहरू हामीले आज ल्याएनौँ कति परिवार छ अरे पाँचजना पाँचजना अहिले भ्यायो भने हामी आउँछौँ नभए भोलि ल्याइदिन्छु ल देऊ अरू पनि देऊ पाँचजना छ अरे चामल पुगेन ऊ यही उहाँहरूले छाप्रो बनाएर बसेको छ अरे क्या ल बिस्कुट यो भाइलाई पनि देऊ रे छोरो यो भाइलाई पनि देऊ उयो भाइलाई पनि देऊ त्यो भाइलाई पनि देऊ ल बाई बाई ल ल कहाँनिर हो रे ए ल ल ल मैं आऊँ सुधाई।